खास करी 63 यता जुन शब्दलीय भाषाचार को नमूना नेपाल नै बन्न गएको छ। शब्दलीय भाषाचार में के हुन्छ, यसको शब्दलीय भाषाचार को नामकरण किनभने कर्मचारी फसाउने नेताहरु जोगिने, किनकि सबै दल को नेता मिलेर बाँडी चुडी खाऊ, त्यो भाषाचार पहिला पनि हामी नजिकबाट देखेका थियौ सुडान घोटाला कान्ड। त्यसमा पनि के भयो, बेचारा 3 आईजी जेल गयो र तत्कालीन राजनीतिक नेतृत्व चोखो भयो। अहिले पनि भुटान शरणार्थीको नाउँमा, भुटानी शरणार्थीको नाउँमा मसँग सबै डकुमेन्ट छ, कसरी मन्त्री परिषद इभन मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो, कसरी गृह मन्त्रालयले टाइम दिएछ, विभिन्न अडियोहरू आइरहेछ, र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि आरएसमा थुनामा गएछ। तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो कि नैतिक जिम्मेवारी, इन्डियामा रेल दुर्घटना हुँदाखेरि तत्कालीन रेलवे मन्त्री लालबहादुर शास्त्री राजमा दिएको थियो, के उहाँले इन्जिन चलाइराख्नु भएको थियो, ट्रेन त उहाँले चलाएको होइन, मन्त्रालय चलाइराखेको थियो। त्यस कारणले राजनीति मिलिजुली गरेर, किन सरकार मिलिजुलीको छ, मिलिजुली गरेर नेतृत्वलाई, राजनीतिक व्यक्तिलाई उम्काउनु अब जनता स्वीकार गर्दैन र यो संसद पनि स्वीकार गर्नु पर्दैन। दोस्रो कुरा, 63 यता जति ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो व्हाइट बडीको होस्, चाहे एनसेल जग्गा कान्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ, त्यसमा कसैलाई मुक्ति दिने काम नहोस्। त्यो नभएकन नेपाली नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र, के कारण हो, के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ। त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्रीजीले भन्नुपर्छ कि हामी राजनीतिक उन्मुक्ति दिँदैन, र त्यो व्यवहारमा मुखले होइन, मिडियामा उहाँले भन्नुभएको छ,